ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्त वृन्दहरु, चतुर्मास भागवत का कथाहरु श्रवण गर्दै तपाई र हाम्रो आजको यात्रा भाग 58 आइपुगेको छ। आजको कथा श्रवण गराउनु भन्दा पहिले सर्वप्रथम यहाँहरु विश्वभरिबाट हामीलाई सुनिराख्नु हुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरु, भगवत भक्त सज्जन वृन्दहरु, यहाँहरु सम्पूर्णमा आजको कथा श्रवण गराउनु भन्दा पहिले सर्वप्रथम म कुबेर सुवेदीको तर्फबाट यहाँहरु सम्पूर्णमा जय श्री राधे जय श्री कृष्ण। हो भक्तवृन्दहरु, अति नै आनन्द उत्साहका साथमा हाम्रो यात्रा अगाडि बढिरहेको छ। हिजो हामीले कथा सुन्दै थियौं अजामिल, पहिले ब्राह्मण, पहिले सरल स्वभाव, पछि त्यो स्त्रीले गर्दा उसको स्वभाव परिवर्तन भयो, मांस मदिरा सारा घरबाट देवी देवता भगवान सब कुछ निकालेर फालिदियो, उसको जीवन पूरा भ्रममा चलिरहेको छ। अब दशजना पुत्रहरू भए, अनि सन्तहरूले आएर कान्छो छोरोको नाम के राखिदिनु भएको थियो अरे, नारायण। के नाम? नारायण भन्नु है भन्नुभएको छ। एउटा कुरो थाहा छ भक्तवृन्दहरू, यहाँहरूलाई अजामिलले नि अहिलेसम्म धेरै पापको अन्न खाएको थियो, तर महात्माहरूले आएर एक दिन मात्रै उसको घरको अन्नलाई भगवानमा लगेर जोडिदिए, अर्पण गरिदिए, होइन समर भोग लगाइदिए। त्यो पापी त हो, त्यो दुष्टात्मा त हो, दुरात्मा हो, तर पनि ऊ चोरी, ऊ डकैती, ऊ हत्या हिंसामानी जीवन बिताइरहेको छ। तर आज महात्माहरूले के गरिदिनु भयो, त्यो अजामिलको घरको अन्न पनि भगवानलाई अर्पण गरिदिनु भयो। भगवान, यसको अन्न आज हामीले ग्रहण गर्दैछौँ। भले चोरी गरेर लिएर आएको भए पनि, दुष्टै गरेको भए पनि, यो केही जान्दैन, पापमा प्रवृत्त छ। प्रभु, तुलसीको पत्ता छोडेर भगवानलाई अर्पण गरिदिनु भयो। प्रभु भक्तिले भोगयो श्याम ल्यायो। महात्माहरू त कति राम्रो गाउनुहुन्छ भोग लगाउँदा, सबै हो हजुरको हजुरमै चढायो। प्रभु भक्तिले भोगयो श्याम ल्यायो, सबै हो हजुरको हजुरमै चढायो। कति मिठो भाव छ आचार्य खेमराजको सबसरण सम्झौँ त कस्तो राम्रो छ। अगाडिको एक पंक्ति म गाउँछु। नता भिल्लिनीका बयर झै छ मिठो, नता भिल्लिनीका बयर झै छ मिठो। भिल्लिनी भनेको सबरी, सबरीले श्री रामलाई बयर दिएकी थिइन् नि त्यो। नभो मित्र जीका कनिका शरीको, सुधामाजीको त्यो न कनिकाको समान भयो, तर रहर त हो, के भन्नुहुन्छ, रहर मात्र राखेर टक्र्याउँदैछौ, प्रभुले दिनुहोस् पाउमा बिन्ती गर्छौ। प्रभु भक्तिले भोगयो श्याम ल्यायौ। महात्माहरू त यो हो, त्यसैले भक्तवृन्दहरू भगवानका भक्तहरूको घरमा चाड पर्व व्रत उत्सवका दिन प्रसाद भन्छ, भगवानलाई अर्पण गर्नु भनेको त्यो। ए, भगवानले त खानुहुन्न नि त, भगवानले खानुहुन्न, भगवानले विचार गर्नुहुन्छ मलाई कतिको सम्झिन्छ नि या सम्झिँदैन। त्यसैले भोजन ग्रहण गर्ने बेलामा पनि हात जोडेर, हात जोड्न अप्ठ्यारो भयो भने मनबाट प्रणाम गरेर, भगवानको वन्दना गरेर, प्रभुको जय जयकार गरेर अन्न ग्रहण गर्दो रहेछ भने कतिवटा पापहरूबाट त हामी त्यसै पनि बच्छौँ। गोविन्द भगवानको, कस्तो राम्रो छ यो भोग लगाउने मन्त्र, यहाँहरूलाई याद छ कि छैन, पछि हामी सुनाउँछौँ हाम्रो मन्त्रसँग युट्युब च्यानलमा, त्यहाँबाट भजनहरू पनि आउँछन्। हिजो राधा कृष्णको भजन पनि यहाँहरू धेरैले सुन्नुभयो, सुन्नुभएको छैन भने सुन्नुहोला। यो दासले स्वयं गाउने कोसिस गरे र यहाँहरूले राधा कृष्ण भजौँ प्यार धेरैले सुनिसक्नु पनि भएको होला, तल लिङ्क छ हजुरहरूले सुन्न सक्नुहुन्छ है। अब कस्तो राम्रो भाव क्या भोग लगाउने भनेको नि, भगवान्लाई, भगवान् यो सम्पूर्ण वस्तु पृथ्वीमा भले हाम्रो के थियो भन्नु, एउटा धानो रोप्दाखेरि कयौँ फसल बनाएर उसलाई उमारिदिनुहुन्छ हामीलाई, यो भगवानको कृपा भएन, मान्छेले मानोस् या नमानोस्। त्यसैले भनिन्छ भक्तवृन्दहरू, महात्माहरूले भोग लगाइदिए त्यो पापीको घरको अन्न। सन्तहरूले पापी भनेन, जति नै धेरै पापमा जलेको, जति नै भोगियोस्, साधु सन्तहरू बहुत दयालु हुन्छन्, कृपालु हुन्छन्,
स्वार्थी मात्रै हो यो गाउँ त सबै गएको रहेछ ए सबै भोगे भोग्ना त्यहाँबाट सहज रूपमा उतार दिनुहुन्छ त्यसैले भक्तवृन्दहरू त्यसैले आहार अशुद्धि भएको थियो अब एउटा त हो है भक्तवृन्दहरू अब हामी पनि धेर गनगन गर्दैनौँ यी पण्डित कथावाचकहरूले पनि फेरि हैन लाउँछन् भन्नुहोला तर तपाईँहरू त यति आनन्दले सुनिदिनु भएको छ नि तर वास्तवमा हेर्नुहोस् वास्तवमा कसो गर्दा यो समाजको हित हुन्छ कसो गर्दा यो देशको कल्याण हुन्छ मानिसको जीवनमा कसो गर्दा ऊर्जा बढ्छ सन्त र गुरुहरूले भन्ने त त्यही नै हो त्यसो भएको हुनाले नि के खाने कति खाने कसरी खाने कुन बेला खाने यो विषयमा निर्णय मान्छे आज स्वयं तपाईँ हामी आफै गर्न सक्छौँ तर पनि आज मानिसहरूलाई कस्तो भएको छ भने बरु धर्म बदल्न सक्लान् तर खानपान बदल्न बडा कठिन छ फेरि त्यसो भएको हुनाले सबैभन्दा धेरै ठुलो विडम्बना यो त्यसैले भयङ्कर रोगले आक्रमण गरे पछाडि थलिए पछाडि होइन वैद्यको निर्देशनमा डक्टरको निर्देशनमा खानपान सुधार्नु त हामीले पर्छै पर्छ हो अन्तिम अवस्थामा तर हेर्नुहोस् भक्तवृन्दहरू रोग लाग्नुभन्दा अगाडि व्याधि हुनुभन्दा अगाडि नै अनि त्यस पछाडि हामीले भोगलाई जित्यौँ भने मृत्युलाई पनि जित्न सक्छौँ खानपान कि सुधार्नु पर्यो कि त मृत्यु रोज्नु पर्यो धेरै जसो रोग व्याधिमा कि त खानपान नै सुधार्नुपर्छ आजसम्म डक्टरहरूको रिपोर्ट अनुसार कि त मृत्यु नै रोज्नुपर्छ तर हामी अब खानपान सुधार्न तयार छैनौँ बरु मरिन्छ भने मरिन्छ भन्छौँ अहिले एउटा कुरो थाहा छ भक्तवृन्दहरू यो तपाईँ हामीलाई यो मनुष्य चोला हामी मर्न आएका होइनौँ न भागवतकार भन्नुहुन्छ अजेयम दुर्विषणम शरीरम सम्भावितम यो चैतन्य चोला यति दुर्बल छ नि दुर्लभ छ नि भक्तवृन्दहरू त्यसैले हामी यहाँ मर्न आएको होइन मर्नको आका बाख्रो मर्न आएको हो अर्को त्यो के भन्छ बिहान बिहान बाँच्ने के अरे कुखुरा कुखुराको भाले बाँच्न मर्न आएको हो यी किरा फट्याङ्ग्रा मकौडा सबै मर्न आएका हुन् अनि तपाईँ हामी चाहिँ किन आएका यहाँ हामी त यो भवसागरबाट तर्नको लागि आएका हौँ मर्न आउने भए उहाँ बिरालो बनाइदिनुहुन्थ्यो होला भगवान्ले कुकुर बनाइदिनुहुन्थ्यो होला रोडमा गएर पछारिन्थ्यौँ गाडीले खिचेर त्यसो भएको हुनाले कमसे कम हामी तर्न आएको हो यहाँ अरू तर्न आएका होइन मर्न आएका भए हामी पनि ऊ कुकर सुकर नै हुन्थ्यौँ ढुक्क भए हुन्थ्यौँ त्यसो भएको हुनाले मानवले यो ज्ञान राख्नु पर्दछ र हेर्नुहोस् भोजनबाट भोग उत्पन्न हुन्छ अजामिलको जीवनमा यस्तो धेरै तामसिक भोजन जसले उसको जीवन पुरा भोगमा गयो त्यसैले हाम्रा छन्दोक्य उपनिषद्ले के भनेका छन् आहार शुद्धौ सत्त्व शुद्धि सत्त्व शुद्धौ ध्रुवा स्मृतिः स्मृतिर्लब्धे सर्वग्रन्थीनां विप्रमोक्षः आहार शुद्ध भयो भने समग्र जीवन तन्मय शुद्ध हुन्छ जीवनमा शुद्ध भए पछाडि नि ज्ञानको ग्रन्थि खुल्छ हो भक्तवृन्दहरू स्मृति व्यक्तिको स्मृतिवान हुन्छ आहार शुद्धि भयो भने अविचल स्मृतिले उसलाई अन्तिममा मोक्ष भने गरिबले झैँ खानु राजाले झैँ बाँच्नु वास्तवमा हो यो जीवन ए मेरो घरमा त धन छ पैसा छ चकाचक छ भनेर अब खानेकुरामा होसियार गर्नु भएन भने कोनी है राधेश कोनी है फेरि जिन्दगीको भर छैन फेरि तेजी भएको हुनाले आजको जमानामा हामीले खाने पिउने कुराहरूमा पनि सन्तुष्ट अरूलाई स्वभावमा बसमा त गर्न सक्दैनौँ तर पनि के हो भने बहुत विचार गरेर हामीले ग्रहण गर्नुपर्दछ शरीरमा अन्नमय कोष छ मनोमय कोष छ हेर्नु न अर्को एउटा कोष छ अन्नमय कोष छ एउटा होइन एउटा प्राणमय कोष भन्छ अर्को चाहिँ त्यसको नाम हो मनोमय कोष हो अर्को एउटा विज्ञानमय कोष छ अर्को आनन्दमय कोष छ कतिवटा छन् कोष मानवभित्र अस्तित्वभित्र पाँचवटा कोष विद्यमान रहेका हुन्छन् अनि त्यसैले नि भक्तवृन्दहरू अन्न शुद्धि भनेको यो मैले भने नि अन्न शुद्धि त्यसैले पञ्चकोशमा पहिलो कोष हो अन्नमय कोष जसको रचना व्यक्तिले ग्रहण गर्ने अन्न अर्थात् त्यो भोजनबाट नै हुन्छ पञ्चकोशको बारेमा चर्चा गर्दा के हुन्छ गर्दै गर्दा के बुझ्नु जरुरी छ भने जस्तो अन्न या भोजन त्यस्तै अनुरूप अन्य चार कोषको अवस्था यानि कि प्राण अर्को के भनेको छ मन अनि आत्माको स्तरलाई भोजनले नै निर्धारित गरिदिन्छ तसर्थ हाम्रा योग द्रष्टा ऋषि मुनिहरूले भन्नुभएको छ मनको विकासको सर्वोच्च अवस्था भनेको योग समाधिको अवस्था हो त्यसको भोजनमा त्यही नियन्त्रण गर्छ त्यसैले भक्तवृन्दहरू मैले यसमा धेरै भनिनँ अजामिलको अन्न आज महात्माहरूले भोग लगाइदिनु भयो बिहान उठ्दा त दक्षिणा दिन्छु भन्यो महात्माहरूले के भन्नुभयो तिम्रो छोराको नाम नारायण राख्नु
अझ हामीले के भन्यो गुरुदेव, मैले त आजसम्म न साधु भेटेँ, न महात्मा भेटेँ, न धर्म गरेँ, न घरमा पूजा पाठ गरेँ, छोराको नाम त मैले के राखेको थिएँ भनौँ भनौँ नि, हिजो सुन्नु पनि छिन्टु मिन्टु लिन्टु सबै। एउटा कुरो तपाईँहरूलाई भन्छु ल, म हाम्रो संस्कृतिमा के चलन छ भने नाम के गर्ने हो, नाम जुराउने हो है, नाम मिलाउने होइन ल, सकेसम्म नाम नमिलाउनु ल तपाईँहरू। के भने नि, बच्चा जन्मिन्छ नि, जन्मेको 11 दिनमा न्वारान गर्नुपर्छ, न्वारान गरे पछाडि गुरुहरूले नाम राखिदिनुहुन्छ, अनि त्यो नाम चाहिँ के हो भने न्वारानको नाम पनि हो, दुईवटा नाम हुनु आवश्यक पनि छ, एउटा जन्म नाम एउटा न्वारानको नाम, न्वारानको नाम गोप्य राख्ने सकेसम्म, कुनै पूजापाठ गर्नु पऱ्यो होइन, काहीँ ज्योतिष चिना कुण्डली टिपन बनाउनु पऱ्यो, त्यहाँ न्वारानको नाम प्रयोग गर्ने, नामाकरण जन्मको नाम प्रयोग गर्ने, र अरूको एउटा बोलाउने नाम पनि राखिदिने, सकेसम्म त्यो अक्षर त्यो नाम पनि बडा राम्रो होस्, आनन्द होस्। त्यसो भएको हुनाले नि, किनभने नि यथा नाम तथा गुण, नामअनुसार गुण पनि आउन सक्छ। हुन त हिजो हामीले राधाको जन्म सुन्यौँ, राधाको जन्मको समयमा राधाका चरण कमलमा 19 ऊ पनि थिए, के थिए, चक्रहरू पनि थिए, त्यो त मान्छेमा हुँदैन, त्यसैले कसैको नाम राधा राखिदिउँला तर राधाको गुण त उसँग आउन आउला, तर स्वभाव उसको भावमा परिवर्तन आउन सक्छ नि त बोलाउने मान्छे। तर आजभोलि के छ भने नि भक्तवृन्दहरू, नामलाई प्राय गरेर नाम जुराउने हो, म भन्दै थिएँ नि नाम के गर्ने हो, नाम जुराएर राख्ने, नाम मिलाउने हो, सकेसम्म नाम जुराएको राम्रो, मिलाउँदा पनि नि यो अकार इकार सबै मिलाउनु पर्छ, पछि चर्चा गर्छु ल म दशम स्कन्दमा। त्यसैले नाम मिलाउँदा फेरि आजकल त नामै पो नभेटिने सम्भावना हुन्छ त हौ, त्यो नामको बारेमा त धेरै छ, मसँग टुक्का पनि पो छन् त हौ भक्तवृन्दहरू, एउटा टुक्का सुनाइदिनु पर्यो होइन। एकजनाले एउटाका घरमा छोरो जन्मिन्छ, पहिलो छोरो जन्मिन्छ, अनि अब गुरुहरू पनि कता के त्यो संस्कार थिएन, नाम राखेछ उसले, आफै नाम राखेछन्, पहिलो छोरोको नाम राखेछन्, के पहिलो छोरो बडा सुन्दर शालीन जन्मियो, त्यो छोरोको नाम राखेछ आत्मरञ्जन, आत्मामा रमणा गर्नेवाला आत्मरञ्जन, कस्तो राम्रो। अनि दोस्रो पनि फेरि छोरो जन्मेछ, दोस्रो छोरोको पनि नाम मिलाउन थाले, नाम जुराएको होइन, नाम मिलाउँदाखेरि उसले नाम राख्दैछ अनन्तरञ्जन, अनन्तमा पनि भ्रमण गर्न सकोस्, देख्न सकोस् अनन्तमा। अनि तेस्रो छोरो जन्मेछ, अब केही भेट्दै भेट्दैन, अब पहिलो छोरो आत्मरञ्जन भयो अनन्तरञ्जन भयो, तेस्रो भेट्दै भेटेनछ, तेस्रो छोराको नाम छोरो जन्मिएछ, तेस्रो छोरो जन्मिँदा तेस्रो पुत्र छोरोको नाम राख्दैछन् दन्तमञ्जन। भक्तवत्सल भगवानको जय हो। आजभोलि पनि हाम्रो ठ्याक्कै त्यस्तै त्यस्तै चलन हुन आँटेको छ है, फेरि अन्यथा नलिनु है, यहाँले हो त्यस्तै गरेर नि एउटै खालको मिलाउन खोजेको, त्यस्तो पर्दैन ल, नाम जुराउनु भयो राख्नु भयो, अब मिलाउने कस्तो हो भने भक्तवृन्दहरू, नामलाई हामीले पूर्ण रूपमा मिलाउने कोसिस गर्ने होइन, सकेसम्म जुरोस् जुरेको नाम हामीले राख्ने हो, अनि बोलाउने नाम हामीले अरू राख्न सक्दछौँ ठिक छ, तर त्यो नाम पनि सकेसम्म राम्रो होस्, कुनै नामको अर्थ होस् क्या, आजकलको नामको अर्थै हुँदैन क्या, साँच्चै भन्नु पर्दा के नाम राखेको आधुनिक नाम भन्छ, अब बुवाको नाम के हो भनेर कसैको घरमा सोध्नुपर्छ, हाम्रो बुबाको नाम त रामप्रसाद, हजुरबाको नाम के रामप्रसाद, अनि बुवाको नाम के चन्द्रप्रसाद, अनि नातिको नाम चाहिँ के भन्दा नातिको नाम त चिन्टु, चथबाट चहनीबाट छ जान चाहिँ, तर एकदमै चिन्टु आयो उसले, हेर्नु है अब के हो चिन्टु गर्द भन्नु त, गुगलले पनि बताउन सक्दैन, त्यस्ता त्यस्ता नाम हामी निकालिदिन्छौँ। त्यसो भएको हुनाले भक्तवृन्दहरू, अब यहाँ भन्न खोजेको के हो भने, अझ हामीले त्यस्तै नाम राख्यौँ तर उसको कल्याण हुने दिन नारायण नाम राख्छु भन्यो, अब हेर्नु है नारायण नाम राखो पुत्रको, फेरि भगवान्सँग सम्बन्ध होइन, महात्माहरू गए उसको घरको अन्नपानी खाइदिएर जानुभयो र यो पापी दुष्टात्माले यही नारायणको नाम जप्यो भने पुत्रकै बहानामा उसको कल्याण हुन्छ, यति विश्वास राखिदिनु भयो महात्माहरूले र सन्तहरू गए। अजामिलको मर्ने दिन आयो, मर्नु त सबैले पर्छ भक्तवृन्दहरू, र उसले गरेको पाप अनुसार नरकमा लानको लागि यमराजका दूतहरू उपस्थित हुन्छन्, हातमा यमराजले यमराजका दूतहरूले पास लिएका हुन्छन्, त्यो यमराजका दूतहरूलाई देखेर अजामिल डरायो, आत्यो अरे चिच्याएछ, अनि पर त्यो आँगनमा उसको कान्छो छोरो खेल्दै रहेछ। अब एउटा कुरो चाहिँ हो, फेरि त्यो कान्छो छोरो यति प्यारो भयो नि,
सुत्ने बेला हुन्छ नारायणी भन्छ, उठ्ने बेला हुन्छ नारायण भन्छ, यसो छुन्छ, चोरी गर्न जाने बेला हुन्छ त्यही कान्छो छोरोलाई नारायण म गएँ भन्छ, आउने बेलामा कान्छो छोरो बाबुको प्यारो होइन। अब हुँदा हुँदै मर्ने बेला भयो, यमराजका दूतहरू आए पर कान्छो छोरो आँगनमा खेल्दै रहेछ, यतापट्टि यमराजका दूतहरूले पाता कसेर लिएर जान आँटेका थिए, आत्तिएर डराएर त्यो कान्छो छोरोलाई बोलाउन पुगेछ। के थियो अरे कान्छो छोरोको नाम भन्नु त? नारायण। नारायण नाम थियो, अनि उसले ह्रस्व पनि स्वरले होइन, दीर्घ पनि स्वरले होइन, प्लुत्त स्वर हुन्छ क्या, एउटा ह्रस्व हुन्छ एउटा दीर्घ हुन्छ, प्लुत्त ना कसरी बोलायो भन्दा भागवतकार भन्नुहुन्छ यहाँ टाढा खेल्दै गरेको छोरोलाई, द्रोणे क्रीडन का शक्तम पुत्रम नारायण वयम प्लावितेन सरुणोच्चैर आजुहाव कुलेन्द्रियः। कस्तो राम्रो कि दुरे दुरे टाढा खेल्दै गरेको को पुत्रम आफ्नो छोरो के नारायण वयम नारायणलाई बोलाउन पुग्यो, अजामेलको मुखबाट नारायणको नाम निस्कियो। मर्ने बेलामा भगवानको नाम फुत्त बाहिर आयो, नरक जानुपर्ने हेमराजका दूतहरू ठिक्क छन्, तर विष्णुका दूतहरू झट्टै त्यहाँ आउनुभयो। अजामिलले प्राण त्याग्ने बेलामा भगवानको नाम लिएको छ, यसलाई यमलोक लान पाउँदैनौ भनेर विष्णुका दूतहरू सुदर्शन चक्र धारण गर्नुभएका छ, विष्णुका पार्षदहरू पहेँला वस्त्र लगाउनु भएको छ, अघि त यही काला न काला काला न काला काला न काला लङ पनि लामा दाँत पनि है बाहिर निस्किएका कालपासहरू लिएका त्यस्ता कालालाई देखेको एकैचोटि पहेँला लुगा लगाएको देख्छौ अजामिलले त है भक्त वृन्द, बडा विचित्र भयो अजामिल त, अरे काला र पहिला पुरुष देख्यो, पहिला पुरुष त कस्ता छन् भने ट्याक्क दिव्य पुरुष छन्, तिलक लगाएका छन्, निधारमा चन्दन छन्, तुलसीका माला ओहो गलामा त त्यस्तो बडा सुन्दर सजी सजाउ छन्। अब उयो भन्नु यसले प्राण जाने बेलामा भगवानको नाम जप्यो, यसलाई लिएर जान पाउँदैनौ, फर्केर गइहाल भन्दा यमराजका दूतहरूले भने भाङ खानुभयो कि क्या हो भने, कहाँबाट आउनुभयो तपाईँ, हामी विष्णुका दूत हौँ भने भने हामी यमराजका दूत हौँ, किन आएका त भन्दा अजामिल पापी थियो, अजामिल धेरै ठुलो दुराचारी हो भोगी हो, आफ्नी पत्नीलाई छोडिदियो अनि आफ्नो कर्मलाई छोडिदियो, त्यो स्त्रीको सङ्गतमा रहेर सारा जीवन उडायो, जीवनभर पाप गर्यो, त्यसैले यो नरकको योग्य बनेको छ, हामी लिन आका भन्दा विष्णुका दूतहरूले भन्नुभयो जिन्दगीभरि जे गरोस् गरोस् मतलबै भएन, अन्त्यम अति सागति अन्तिम अवस्थामा यसको मुखबाट नारायणको नाम निस्कियो, त्यसैले यो भगवानको धाम जाँदैछ पो भन्छ नै विष्णुका दूतहरू त। अरे यमराजका दूतहरूले भने तपाईँहरू चाहिँ झुकिनु भयो भने किन, धर्म हामीले राम्ररी जानेका छौँ, धर्म हामीलाई राम्ररी थाहा छ, यसका स्वामी यमराज हुनुहुन्छ नारायण होइन, त्यसैले यो धार्मिक होइन, यो यो के हो बडा दुराचारी हो, यो भोगी हो, यसमा भ्रमित नहुनुहोला, यसले नारायण भनेर तपाईँहरूका ईश्वरको नाम लिएको होइन पो भने यदि काला पुरुषहरूले त कहाँ जप्छ यसले नारायण भनेको होइन, अनि कसको नाम जपेको त, उसले त डराएर आत्तिएर कान्छो छोरोलाई पो बोलाएको त त्यहाँ आँगनमा खेल्दै गरेको हामीलाई थाहा छ, त्यसो भएको हुनाले यो यमलोक जाने योग्य छैन, यो यम के अरे वैकुण्ठ जाने योग्य छैन, यो यमलोक जाने योग्य छ भनेर भन्दा भगवान विष्णुका दूतहरूले भन्नुभयो साङ्केत्यम पारिहास्यम वा स्तोभम हेलनमेव वा वैकुण्ठ नाम ग्रहणा अशेषागहरम विदु। ए सुन न ओ यमराज, ए दूतो, ए यमका दूतो, विष्णुका पार्षदहरूले के भन्नुभयो सुन, यसले पुत्रको बहानामा नारायण जपेर पनि पार तर्ने भयो, किन कसरी भन्दा यो हाम्रा भगवान स्वामीकै नाम हो, अनादि छ नारायणको नाम, यसको छोरो कति वर्षको हो भन्दा यसको छोरो त 7 वर्षको हो, अनि नारायणको नाम थाहा छ भनेर सोध्नु भएको छ, अनि त्यो त थाहा छैन, अनि भगवान नारायणको नाम त अनामी मानदो मान्य अनादि छ क्या, त्यसो भएको उनीहरूले फर्केर जाओ है यमराजका दूत, नभए हेर हामीसँग पनि छन् चक्र भगवानले दिनुभएको, त्यसैले अब यो के भयो यसको रक्षा भयो,
त्यसैले यो अब भगवानको धाम जान्छ, यो भगवानको अधिकार हो, तपाईँहरूको अधिकार होइन, जानुहोस् भनेर काला पुरुषहरूलाई ती पहेँला पीताम्बर धारण गरेका विष्णुका दूतहरूले भनिदिइसके पछाडि ओहो डराए उनीहरू पनि। वास्तवमा हो र एउटा कुरो भक्तवृन्दहरू, यो वैकुण्ठ भनेको के हो थाहा छ? नकुण्ठा इति वैकुण्ठ। भगवानको नाम लिने बेलामा नि हामीलाई अर्काको ईर्ष्या नभए, अर्काको डाह भएन, मन प्रसन्न भएर लिउँ भने भगवान यहीँभित्र हुनुहुन्छ। शब्द वै ब्रह्म, भगवान त शब्दमा हुनुहुन्छ। फेरि तपाईँहरूलाई त विश्वास नलाग्ला, स्मार्ट मोबाइल छ, एकल फोन गऱ्यो भने नेपालबाट अमेरिका जानु पऱ्यो भने, प्लेनमा जानु पऱ्यो भने कति 18-19 घन्टा लाग्ला, अस्ट्रेलिया जानु पऱ्यो भने लाग्ला 13 घन्टा, उता दुबई जानु पऱ्यो भने 4 घन्टा, मलेसिया जानु पऱ्यो भने 3 घन्टा, होइन थाइल्यान्ड जानु पऱ्यो भने 2.5-3 घन्टा, यी विभिन्न चाहिँ होला नि प्लेनले यात्रा अनुसार। तर टेलिफोन गर्नु पऱ्यो भने त एकै कलमा लागिदिन्छ। यस्तो प्रविधिको जमानामा वैकुण्ठबाट कसरी आयो भन्न पनि सक्नु होला तपाईँहरू। यसको समाधान एउटै छ, शब्द वै ब्रह्म, शब्द नि ब्रह्म हो। त्यसैले जसले रिस राग क्लेशलाई हटाइदिएर जसले आर्त भावले परमात्माको पुकारा गर्दछ भने उसको हृदयमा नि भगवान हुनुहुन्छ। यो घर कसको हो भन्दा तपाईँहरूले कहिले कहिले विचार गर्नुभएको छ, मेरो भनेर छातीमा देखाउनुहुन्छ कि हुँदैन, ए भन्नु न हौ, हुन्छ नि होइन, यसो गरेर देखाउनु, आँखामा त देखाउनुहुन्न नि मेरो घर भनेर। यो गाडी कसको भन्दा मेरो भनेर यहीँ देखाउँछ क्या, यो छातीको बिचमा नि, टाउकोमा देखायो भने नि यता मेरो भनेर देखाउँदैन नि। त्यसैले हामीले आफै विचार गरौँ न भक्तवृन्दहरू। त्यसैले यहाँ आत्मामा परमात्मा जरुर हुनुहुन्छ, तर जब क्लेश जब द्वेष हटेर जान्छ। अब अजामिलले त्यो पुरा संवाद सुन्यो, त्यो खाटामा पढिरहेको थियो नि त, राम राम राम, म पापी, म भोगी, धन्य महात्मा, धन्य तपाईँहरूले त अर्काको घरको अन्न खाएर भगवान्लाई भोग लगाइदिएर यो पापीको पनि उद्धार हुने बाटो त बताइदिनु भएको र, म पापीको आज उद्धार भयो हेर, आज मलाई पुत्रको बाहनामा नारायण जप्ता त भगवानका दूतहरू लिन आउँदै हुनुहुन्छ, छुटकारा दिन आउँदै हुनुहुन्छ भने मैले एकचोटि भगवानको नाम प्रेम राखेर सच्चा हृदयले भक्तिले मैले प्रेमले एकचोटि नारायण भनेर भनेको भए मलाई भगवानले कसो स्वीकार गर्नुहुन्न थियो? हेर त कति दयालु रहेछन् ती महात्माहरू। मैले त पापले मात्रै भ्रष्ट भएछु, पापको मात्रै प्रायश्चित गरेछु भनेको, तर मेरी पत्नी पनि ती स्त्री धन्य रहेछन्, आज उनले एक रात महात्माहरूलाई बाँस नदिएको भए, लु हेर्नु त भक्तवृन्दहरू, त्यो स्त्रीलाई आज एक रात बाँस नभएको भए, मेरा घरमा नबसिदिएको भए, मैले भगवान पाउने थिइनँ। उसको हृदयमा परम वैराग्य आयो, आफ्ना पत्नीहरूलाई लिएर, दुवैजनालाई लिएर, बाँकी समय त्यो पापी भ्रष्ट अजामिल कहाँ गयो? हरिद्वार गयो। अनि हरिद्वार गएर बाँकी रहेको जीवन भगवानमा अर्पण गरिदियो। अब त यति आनन्द आएछ नि भगवानको नाम, त्यसैले धेरै पनि गाएन तर भगवानमा समर्पित भयो। एउटा कुरो थाहा छ, त्यही भएको हुनाले भक्तवृन्दहरू भगवानको नाम नि चाहे साङ्केतिक भाषामा होस्, चाहे हाँसी मजाकमा होस्, चाहे लड्ने बेलामा होस्, चाहे अरूलाई गिज्याउँदा होस्, होइन, साङ्केत्यम पारिहास्यम वा स्तुभम हे, अर्कालाई हेला गर्दा होस्, हेला गर्दा पनि कस्तो हेला गर्दा, पहिले हाम्रा बुवाहरूले नि भक्तवृन्दहरू पहिले त्यत्रो धेरै पूजापाठ गर्नु भएन, अहिले चाहिँ हामीले बहुत गर्नुपर्छ है पूजापाठ। कस्ता कस्ता राम्रा राम्रा घरहरू बनाएका छौँ, कति गाली गर्छौँ, कति गलोज गर्छौँ, कति किरामिराहरू मर्छन्, कतिले त्यो भूमि कसको होला, आजकल त विभिन्न छन् त, त्यही भएर बडा बडा सावधान हुनुपर्छ, हो त, धेरै कुराहरूमा। तर हाम्रा पहिले बुवा हजुरबाहरूले त्यति धेरै यो पूजापाठ गर्नु भएन, तर हामीलाई अति आवश्यक छ, बहुत गर्नै पर्छ। हाम्रा बुवाहरूले त यो काम गर्दै यहाँ त भगवान्को नाम लिइराख्नु भएको हुन्थ्यो क्या। अब धान झारो होइन, कार्तिकमा धान गर्ने बेला हुन्छ, धान रोप, धान भर्नु पर्यो टिनमा भने रामकै नाम हुन्थ्यो, के राममै, ए राममै राम, रामबाट सुरु हुन्थ्यो, हेर्नु न धान, उहाँ त्यो धान भरेको क्या, बुझ्नुहुन्छ नि भाषा त है, त्यसो धान भर्दा के भन्नुहुन्थ्यो, राममै राम, राममै एक, राममै दुई, राममै तिन, राममै चार, यसो भन्नुहुन्थ्यो, त्यसो भन्नुहुन्थ्यो नि त। हाम्रा बुढापाका हजुरबुवाहरू पूर्वजहरू कति धेरै बुद्धिमान था क्या, त्यो धेरै पूजापाठै नगर्ने, काम गर्दै जाओ, भगवान्को नाम लिँदै जाओ। आजकल पनि हुन्छ एउटा कुरो, यी तेरा रामले, हेर्नु हेला भनेको के हो त, यो भागवतको शब्द है, फेरि मैले यहाँहरूले तेरै रामले गरेछन्, ठिक्क खै कसैको नोक्सान भयो भने खालि भगवानको नाम जपे, त्यसकै रामले गरेछन् भन्छन् नि अहिले मान्छे,
त्यो भन्दा पनि राम्रो हेला गर्दा पनि सांकेत्यम पारिहास्यम वा स्तोभम हेलनमेव वा बहुतै धेरै अर्थ लाग्छ। हेला गर्दा पनि सांकेतिक भाषामा होस् लडाई झगडामा होस् तर भगवानको नाम आयो भने त्यो नामले कल्याण गर्दो रहेछ। अब विष्णुका दूतहरूले पनि लगेनन् त्यसलाई, ऊ आफै उसलाई थाहा भयो म भगवानको धाम जाने योग्य छुइनँ नि त, मेरो मन पवित्र भएको छैन, भाव पवित्र भएन, बाँकी रहेर 12 वर्षको आयु बाँकी शेष रहेछ, 80 वर्ष 92 वर्षको आयु अनि बाँकी रहेको जीवन भगवानमा लगाइदिए, त्यस पछाडि प्रभुमै विराजित समर्पित भयो, अजाल कल्याण भयो। त्यसैले भक्तवृन्दहरू हामीले पनि भन्न खोजेको के हो, भागवतकारले भन्न खोजेको के हो भने, भागवतकार भन्नुहुन्छ संसारमै बस संसारमै रहू तर प्रभुको नामलाई चाहिँ गफ नसम्झिन अरे क्या जीवनमा नि, गफै त हो नि भनिदिन्छन् मान्छेहरू, त्यस्तो भन्नु हुँदैन। हामीले आज अङ्ग्रेजहरू हेर्नु त यत्र यत्र टोपी पालेका छन्, जनै लगाएका छन्, वृन्दावनमा हेर्नु न स्कुलमा शालिग्रामलाई स्नान गराउँछन्, तुलसी पत्र चढाउँछन् अनि त्यस पछाडि ए त्यो चरणामृत नखाइकन हरे राम हरे कृष्ण पनि जप्दै, हामी चाहिँ झगडा छोरी मान्छेले शालिग्राम सुनाउँदैन अरे तमाम प्रश्न, भगवान्लाई चाहिँ यस्तो अरे तुलसी पत्र छुनु हुँदैन अरे तुलसी टिप्नु हुँदैन अरे, यसैमा हामी अल्झिरहेका छौँ भक्तवृन्दहरू। त्यसैले हेर्नुहोस् मेरो प्रभुको नामले चाहे कालो होस् चाहे गोरो होस् चाहे देशको होस् चाहे विदेशको होस् शुद्ध्यन्ति तस्मै प्रभ विष्णवे, शुद्ध हुनु छ भने प्रभुको नाम जप्नुहोस्, आफू अशुद्ध हुनुभएको छ भने चाहिँ नगर्नु है, म त त्यही भन्छु। शास्त्रको कुरो यही हो, वेदको कुरो यही हो, वेदको परिभाषा तपाईँलाई हुँदैन, जुठो परेको छ, सुतक परेको छ, आमा दिदी बहिनीहरूलाई मासिक धर्म भएको छ होइन, शरीरबाट चाहिँ पिरियडको समय भइरहेको छ, त्यतिखेरको अवस्थामा भएको फरक दूरसी प्रणाम गर्ने भगवान्लाई परैबाट प्रणाम गर्ने नतमस्तक हुने कहाँ, त्यसरी प्रभुबाट टाढा कसरी हुन सकिन्छ, स्मृतिमा मनमा राख्ने। त्यसैले हामीले एउटै कुरो यो हेर्नुपर्छ, अब अगाडि कथा बडा राम्रो छ क्या, कस्तो छ भने नि यमराजका दूतहरू गए नि त फर्केर, ऋतु गयो नि त लान पाएन नि त, अनि गएर भन्न थाले महाराज हजुरले हामीलाई कहाँ पठाउनु भयो भने, किन हामी त निराश भएर आयौँ, त हामी त अजामिललाई लिन गयौँ त्यो पापी दुरात्मालाई ल्याऊ भनेर, त्यहाँ त ए पहेँला लुगा लगाएका कत्रा अग्ला अग्ला तुलसीको माला चक्र बोकेका, हामीले त खोइ विष्णुका दूत अरे उनीहरूको पो उनीहरूलाई पो हामीले देख्यौँ त भनेर भन्दा, को त्यो को विष्णु भनेको भनेर भन्दा, ओहो धर्मराजले भन्नुभयो विष्णुका दूतहरूको दर्शन पायो बहुत भाग्य मान्यो, सुन विष्णु भनेको को हो, परो मदन्यो जगतस्तु खश्च ओतम प्रोतम पटवद्यत्र विश्वम, हे दूत हो आजसम्म मैले दर्शन नपाएको चिज तिमीहरूले पाएछु, म त सेवक मात्रै हुँ है यो संसारमा, म भन्दा धेरै पर संसारमा ओतप्रोत उनी जगदीश्वर नारायण नै हुनुहुन्छ, ओहो त्यसैले हेर तिमीहरूले उहाँका दूतहरूको दर्शन पायो, यो बडा भाग्यमानीले मात्रै पाउँछौ, अनि तपाईँले नरक ल्याउनु भनेको थियो, अनि हेर सुन एउटा कुरो ध्यान गर, नरक कसलाई ल्याउने नल्याउने, त्यसो भए भनिदिनु आजदेखि लेखिदिनु, हामी डायरीमा लेख्छौँ अनि जान्छौँ, लु लेख, धर्मराजीले भन्नुभयो हेर्नु है अब को को अरे नरकमा नरकमा ल्याउने ककललाई नल्याउने ककललाई, जीवान भक्ति भगवत गुण नाम देयम चेतसन स्मरति तच्चरणारविन्दम कृष्णायनो नमति अचिरे कदापि ताना नयत्वम सतोत्कृत विष्णु कृत्या, जसको जिब्रोले भगवानको नाम लिएको छैनन्, जसका चित्तले एकपल्ट भगवानको चरण कमलको ध्यान गरेकै छैन, जसले चित्तले है भनेको छ आँखाले भनेको छैन नि त, चित्तले भगवानलाई हेरौँ न, चैतन्यताले भगवानसँग साक्षात्कार गरौँ, आँखाले होइन भक्तवृन्दहरू, आँखा त भोलि हुन सक्छन् नहुन सक्छन् के फरक, तर चित्त हुन्छ, जसले भगवानको अगाडि मन्दिरमा गएर शिर निहुराउँदैन हो त्यस्तालाई चाहिँ विचारै नगरिकन बाँधेर नरकमा ल्याउनु। अर्को कुरो सुन, जसको घरमा तुलसीको मुड छ, जो कथा सुन्छन्, जो कीर्तन गर्छन्, जो चतुर्मास सुन्छन्, जो सप्ताह सुन्छन्, जो शिवपुराण सुन्छन्, भागवत सुन्छन्, भागवतजीको परिक्रमा गर्छन्, दर्शन गर्छन्, उनीहरूलाई नरकमा नल्याउनु। तर जो कथा सुन्दैनन्, भक्ति गर्दैनन्, कथा सुन्दैनन्, पुण्य गर्दैनन्, सन्देह मात्र गरिरहन्छन्, जसको चित्त भगवानमा झुकेको छैन, जसको मन झुकेको छैन, त्यस्ता व्यक्तिहरूलाई पाता कसेर नरकमा लिएर आउनु। कम्फर्म हाम्रो त टिकट भगवानको धामको हो, भक्तवत्सल भगवानको फुर्क्याए नभन्नुहोस् है भक्तवृन्दहरू, भागवतको कुरोमा म त के भन्न सक्छु होला, राधा कृष्णले यहाँ जो बोलाउनुहुन्छ भागवतका त्यही भन्दैछु, श्लोक सहित पनि भन्दैछु कहीँ कहीँ त,
त्यसो हुनाले हामीले कम्फर्म भगवत धामको यात्राको लागि तयारी गरिसकेका हौँ। यो भागवत कथाले, यो चतुर्मासको कथाले हामीलाई यो सन्देश दिइरहेको छ र यमराजका दूतहरूले पनि बुझे र उनीहरू पनि त्यहाँदेखि यता सावधान छन्। आजको समयले सङ्केत गरिसकेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।